कयौं खोला नाला पार गर्दै जानुहुँदा चितवनबाट बगेर आएको नदी पार गर्ने अवस्थामा अचानक एउटा आकाशवाणी भयो, हे बालमुनि, आफ्नो शरीरको ख्याल गर्नु, शरीर नै हुँदैन भनी धर्मका तत्त्वहरू विलीन हुनेछ। यस प्रकारको दिव्यवाणी भएपछि उहाँ फेरि हलखोलिया फिर्ती प्रस्थान गर्नुभयो। फर्कने क्रममा जहाँ उत्तर पूर्वपट्टि एउटा पहाडमा सानो ओडारभित्र निर्लज्ज अवस्थामा 3 महिनासम्म न हावा न पानी न ताप बिना सर्वमैत्री भावनामा डुबेर तपस्यामा लीन रहनुभयो। उक्त तपस्यामा समयमा एउटा शिकारी जनावरको खोजीमा लिप्त हुँदै आउने क्रममा अचानक त्यो ओडार देखेर चिच्याउँदै कराउँदै लट्ठी ढुङ्गा र माटोले ओडारतिर हानिरहँदा तपस्यामा असर हुन थालेपछि उहाँले बिस्तारै हात निकाल्नु भएर बाहिर निस्किनु हुँदा शिकारी आँतिएर आफ्नो बाटो लागेको थियो। त्यसपछि आफ्नो तपस्यालाई निरन्तरता दिनुहुँदै जाने अवस्थामा अन्तिम सर्वज्ञान गुण हलखोरियाको कल्पवृक्षको साथमा प्राप्त गर्नुभयो र सुनसान रातमा आत्मा र परात्मा बीच लीन भइरहेको अवस्थामा साक्षात परमात्मा भगवानको विराट स्वरूपको दर्शन पाउनु भएको थियो। आदरणीय श्रोताबिन, यसरी हरेक क्षण पाइला पाइलामा असंख्य दुःख पीडा हुँदा पनि मानवदेखि लिएर सर्वप्राणीहरूप्रतिको महामैत्री करुणा अधिक दया गर्नु भएर आफूलाई किञ्चित पनि दुःख नमानी धर्म खोजमा अडिग रहनु भएको थियो। न निन्द्रा न भोक न प्यास न जाडो न गर्मी न दिन न रात, हरेक समय एक समान शरीर वचन र मनलाई पूर्ण परमात्माको समागममा लीन रही प्रत्येक क्षण कठोर अभ्यासमा लाग्नु भएको उहाँ गुरुजीले सर्वज्ञान गुणको बोध गर्नु भई संसारमा अज्ञानताको जडलाई निर्मूल पार्नको निमित्त लागिरहनु भएको छ। उहाँको यस महान कार्यले आज संसारमा जसरी सूर्यको उदय भएसँगै अन्धकार नष्ट हुन्छ, त्यसै गरी उहाँको यो दुर्लभ आगमनको साथमा हामीमा भएको अज्ञानताको अन्धकार नष्ट भएको छ र संसारमा धर्मको सूर्य उदाएको छ, जसको ताप र प्रकाश संसार रहेसम्म रहिरहनेछ। यसै प्रकारले गुरुजीबाट सिन्धुली, सर्लाहीको पत्थरकोट, चितवनको शारदानगर, लमजुङको खुदी हुँदै सिन्धुपाल्चोकको टोड्केबारीसम्मका 11औं शान्ति मैत्री पूजा र मैत्री दिवससम्म आइपुग्दा सिन्धुपाल्चोक जिल्लाबाट गुरुजीले पहिलो पटक महात्मा गुरु मार्गको नामकरण दिनु भएर धर्म मार्गको ढोका खुलाइदिनु भएर यस मार्गमा प्रवेश हुन चाहने अनुयायीहरूको लागि ऐतिहासिक अवसर प्रदान गर्नुभएको थियो। 121 जनाको संख्यामा रहनुभएका महात्मा गुरु मार्गहरूलाई 1 महिने प्रशिक्षण कार्यक्रम राख्नु भएर मैत्री धर्मका शिक्षा र दीक्षा प्रदान गर्नुभयो। उक्त कार्यक्रममा कयौं लोकहरूमध्ये प्रमुख 21वटा लोकहरूको संक्षिप्त वर्णन र प्रार्थना सहित बोधिमार्ग दर्शन मैत्री धर्म नामक पुस्तक प्रकाशित गर्नु भएर महात्मा गुरु मार्गहरूलाई प्रशिक्षण गराउनु भएको थियो। यस धार्मिक पुस्तकमा 21 लोकको बारेमा प्रत्येक लोकको व्याख्या गरिएको छ। जब हामी मृत्यु पश्चात यी 21 लोकहरूमध्ये कुनै एक लोकमा अनिवार्य पुग्ने गर्दछौँ। हामीले कुन लोक प्राप्ति गर्दा मुक्ति मोक्ष पाउन सक्छौँ र कुन लोक प्राप्त गर्नको लागि धर्म कर्म गर्नुपर्दछ भन्ने जानकारी उल्लेख गरिएको छ। महात्मा गुरु मार्गहरूलाई मैत्री पोसाकसँगै जन्म मरण र अन्य मानव जीवनमा आइपर्ने अत्यावश्यक धर्म कर्महरूमा अपनाउनु पर्ने नीति नियम र विधि संस्कारहरू प्रदान गर्नुभयो। हाल महात्मा गुरुहरूले सङ्घहरूलाई आइपर्ने दुःखहरूमा साथ दिनु भएर धर्म कर्म निर्वाह गर्दै अगाडि बढिरहनु भएको छ। महात्मा गुरु मार्ग भनेको गृहस्थी तथा भौतिकता काम कार्य त्याग नगरिकन पनि संसार अडाउने जोगाउने एवं सर्व जगत प्राणीको उद्धार गर्ने कार्यमा लागि पर्नुहुने गुरुहरू नै महात्मा गुरु मार्गहरू हुन्। उहाँहरू संसारको धर्म गुरु हो। सर्व प्राणीको कल्याणको लागि एक चित्त भएर हरेक समयमा साथ र भर भरोसा प्रदान गर्नमा जुटिरहनु भएको हुन्छ। बोधि मार्ग दर्शन मैत्री धर्मको ज्ञान गुण जुनसुकै भाषामा पनि लेख्न सकिन्छ, कुनै फरक हुने छैन। सम्बोटामा लेख्यो भन्दैमा बुद्धिस्ट हुने, संस्कृतमा लेख्यो भन्दैमा हिन्दू हुने, नेपालीमा लेख्यो भन्दैमा नेपाली हुने र अङ्ग्रेजीमा लेख्यो भन्दैमा अङ्ग्रेजी हुने चाहिँ होइन। धर्मका ज्ञान गुणलाई जुनसुकै भाषामा पनि लिपिबद्ध गर्न सकिन्छ, कुनै भेदभाव छैन।
महासम्बोधि धर्मसँग गुरुजीले वर्तमान अवस्थाको दृष्टिगमन गर्नु भएर सदाको निमित्त समस्त प्राणी तथा जगत कल्याण हेतु सत्य र असत्य छुट्याएर बोध गराउँदै विगत लामो समयदेखि विश्व मानव समाजमा भइरहेको भ्रमजाललाई मुक्त पार्न प्रमुख प्राथमिकताका साथ संसारलाई परमात्मा सत्य धर्मको सिद्धान्त र संस्कार दिनु भएर धर्मलोकको स्थापना गर्नुभएको छ। वर्तमान संसारमा जसरी भौतिकता व्यक्ति र धर्मगुरुहरू बीचमा जुन किसिमको भौतिक सम्बन्ध धर्म कर्म र नीतिहरू छन्, त्यही अनुसार गुरुजीलाई पनि हामीले हेर्न वा अपनाउन खोजिरहेका छौँ। उहाँ एक विशुद्ध धार्मिक गुरु हुनुहुन्छ, कुनै भौतिकता गुरु जस्तो होइन। त्यसकारण संसारमा उहाँसँगको सम्बन्ध हुने भनेको मात्र धार्मिक रूपमा विश्वका शिष्यसँग भक्त अनुयायीहरूले उहाँप्रति गरिने विश्वास, पूर्ण श्रद्धा, भक्ति, आस्था, भर भरोसाको आधारमा हुनेछ। संसारमा हामीले उहाँलाई बोधिमार्ग गुरु र एउटा शान्तिको प्रतीकको रूपमा हेरेका छौँ। मुक्ति र मोक्षको मार्ग प्रदान गर्नुहुने महान धर्मगुरु हो भन्ने बुझेका छौँ। उहाँले जुन मार्ग आज संसारलाई देखाइरहनु भएको छ, यसलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरदेखि नै सङ्घ भक्त अनुयायीहरूले अपार आदर सम्मानका साथ सर्वस्वीकार गरेर अनुसरण गर्दै अघि बढिरहेका छन्। गुरुज्यूलाई जातित्व विशेष भौतिकता रूपमा हेर्नु र यो धर्म त्यो धर्म भन्ने जस्ता रूपमा गुरुको बारेमा खण्डन गर्न खोज्नु, अविश्वासको रूपले हेर्नु जस्ता कार्यहरू गलत हुनेछ। परिवर्तनको रूपमा सर्वमैत्री भावद्वारा शान्तिको रूपले हेरिनु पर्दछ। उहाँ कुनै साधारण व्यक्ति नभएर महान सत्य धर्मगुरु हुनुहुन्छ। फेरि त्यसमाथि पनि गुरुज्यूले प्रतिपादन गर्नुभएको धर्म कुनै एक जाति, धर्म, लिङ्ग, वर्ण, समाज र राष्ट्र विशेषको लागि मात्र नभएर सर्व प्राणी जाति र विश्व समाजको लागि हो। आदरणीय श्रोताबिन, त्यसो हो भने महासम्बोधि धर्मसँग गुरु भनेको के हो त? आउनुस् एकछिन चर्चा गरौँ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसँग अर्थात् धर्म अस्तित्वमा विद्यमान रहेका सर्वज्ञान गुण प्राप्ति गर्नु भइसकेको, अब त्योभन्दा माथि न त कुनै त्यस्तो धर्म तत्त्व अस्तित्वमा छन् जुन उहाँले प्राप्त गर्नुपर्ने। गुरु तत्त्वमा पूर्णता पाइसक्नुभएका सर्वबोध सम्पन्नता, महामैत्री भाव र करुणा निदान गुरुज्यूलाई जनाउँदछ। 6 वर्षसम्मको निर्जल निराहार महाकठोर त्याग र तपस्याको क्रममा महासम्बोधि धर्मसँग गुरुज्यूले प्राप्त गर्नुभएको ज्ञानको मूल तत्त्व नै बोधि मार्ग दर्शन मैत्री धर्म हो, जुन सम्पूर्ण धर्म तत्त्वका सात्विक बोध प्राप्ति सर्वगुरु भगवानहरूको ज्ञानगुणको सङ्गम स्थल, जहाँ हजारौं हजार सूर्यको प्रकाश चाहिँ तेजस्वी अज्ञानतानाशक ज्ञानको ज्योति एक समानले सबैमा छरेर दुःख हरण गर्ने महाप्रचण्ड तेज अन्धकारमय अज्ञानताको संसारलाई अमृतमय ज्ञान रूपी प्रकाश दिएर धर्मशासनको विस्तार एवं संरक्षणका साथै अतीत, वर्तमान र भविष्यको पूर्ण जानकारी राखेको हुन्छ। आकाश चाहिँ अटल, ज्ञानगुणको सीमामा आकाश चाहिँ अनन्त, स्वरूपमा आकाश चाहिँ विराट, मैत्री करुणा भावमा आकाश चाहिँ निश्चल, स्वभावमा आकाश चाहिँ शान्त, धरती झै कञ्चल, सुन्दर र महाबलशाली सृष्टिमा रहेका सम्पूर्ण ब्रह्माण्ड अड्याउने सञ्चालन, संरक्षण र प्रवर्तन गर्ने सर्वतत्त्वले पूर्णता छ। सागरमा पनि महासागर, समुद्रमा पनि महासमुद्र, नपुग्न सक्छ कोही त्यहाँ, न कोही रहन नै, न प्राप्ति गर्न सक्छ नै। यस्ता असीमित सर्वतत्व गुणले सम्पन्नता परम पूज्यनीय महासम्बोधि धर्मसँग गुरुज्यू सांसारिक सर्वबन्धनबाट मुक्त, सर्वविघ्न बाधा र मारको भयबाट पनि मुक्त, सर्वधर्म अधिकार सम्पन्न र सर्वज्ञान गुणले निर्पूर्णता हुनुभएर बोधिमार्ग दर्शन मैत्री धर्मको प्रतिपादक हुनुहुन्छ। सर्व उपाय कुशल कौशलताले निर्पूर्णता विश्व मानव समाजलाई बोधिमार्ग दर्शन मैत्री धर्मको शासनमा ल्याएर विलोपन अवस्थाबाट मुक्त गर्न समय अनुकूल ज्ञानगुण प्रदान गर्नुहुँदै प्रत्येक क्षण सर्वजगत प्राणीको प्रति एक समान असीम कृपा दृष्टि गर्नुभई बोधिमार्ग दर्शन मैत्री धर्मको ज्ञानगुण रूपी अमृत वर्षाउनु भई मानव आत्मामा धर्मको बीजारोपण गर्नुभई मुक्ति र मोक्ष हेतु धर्म पुण्य प्रदान गर्नुहुन्छ। अनुपम कल्याणकारी सुखप्रदाले परिनिष्पन्न बोधिमार्ग दर्शन मैत्री धर्मका नीति नियम र शासनमा आधारित भगवान मार्ग, मार्ग गुरु र गुरु मार्गका अमृतमय ज्ञानको ज्योति प्रकाशवान गर्नु भएर वर्षौंदेखि गलत गुरु र धर्म नीति र सिद्धान्तको चपेटाभित्र रुमलिएर सद्धर्म र गुरुबाट वञ्चित रही लोभ विनाशको मुखमा पुगेका सर्वमानव सभ्य
संसार र सर्वजगत प्राणीको उद्धार, संरक्षण एवं असंख्य प्राणीको मुक्ति र मोक्षको निमित्त पापले भरिएको अज्ञानताको जडलाई नष्ट गर्न महासम्बोधि धर्मसङ्घ गुरुज्यू यस लोकमा अवतरित हुनुभएको छ। पुण्यवान श्रोताबिन्द, अब जाउँ बोधि श्रवण धर्मसङ्घ भनेको के हो। महासम्बोधि धर्मसङ्घ गुरुज्यूले 2062 साल ज्येष्ठ 2 गतेदेखि 2068 साल ज्येष्ठ 2 गतेसम्म निर्जल र निराहार धर्मको महाकठोर खोज, त्याग र तपस्याहरूमा चित्तलाई किञ्चित पनि विचलित गर्नु नभई पूर्ण निष्ठाका साथ सर्वमैत्री भावमा समादिष्ट हुँदा सत्य, मुक्ति र मोक्षको मार्ग बनेर जगत कल्याण हेतु अवतरित भएको गुरुमार्ग हो बोधि श्रवण धर्मसङ्घ। समस्त जातिदेखि लिएर असंख्य प्राणीको हित, वनस्पति लगायत सृष्टिमा रहेका सम्पूर्ण तत्त्वहरूको संरक्षण, प्रवर्तन तथा सृष्टि सिद्ध संसारको सन्तुलन कायम गरी विनाश हुनबाट जोगाउन र मानव जातिलाई सत्य, धर्म र मार्ग बोध गराउँदै मुक्ति र मोक्ष प्रदान गरी अनन्तकालसम्म सत्य, धर्म मार्गहरू प्रतिपादन गराएर लोकमा सर्वमैत्री भाव फैलाउनु यसको मुख्य कार्य हो। बोधि श्रवण भनेको सत्य, गुरु तत्त्व र धर्म तत्त्वको बोध हुनु हो। अस्तित्वगत परमात्मा सत्य तत्त्वको पहिचान र सर्वज्ञान गुणले सुसम्पन्न हुनु हो। त्यसै गरी धर्मसङ्घ भनेको लोकोत्तरका सर्वगुरुहरूलाई सम्बोधन गरेको हो। बोधिमार्ग गुरु सृष्टिकर्ता, मार्ग गुरु सृष्टिकर्ता र गुरुमार्ग सृष्टिकर्ताबाट समस्त गुरुहरूले ज्ञान गुण बोध गर्नुभएको हुनाले बोधि श्रवण धर्मसङ्घ नामकरण गुरुजीबाट गर्नुभएको हो। यस बोधि श्रवण धर्मसङ्घ संस्थाले भेदभाव रहित सर्वमैत्री भावद्वारा एक समान सबैलाई बोधि मार्गदर्शन मैत्री धर्मको नीति, नियम र शासनमा बाँधेर सत्य, धर्म, पुण्य प्राप्त गर्ने मार्गमा आबद्ध गराई विश्वहित तथा लोक कल्याणकारी मार्ग अपनाउँदै सांसारिक सर्वबन्धनबाट सर्वप्राणीको उद्धार गर्दै अनन्त कालसम्म लोकमा धर्म शासन विस्तार गरी मैत्री धर्मको संरक्षण एवं संसारमा शान्ति ल्याउनु हो। संसारले बोधि श्रवण धर्मसङ्घको बारेमा बुझ्नु अति आवश्यक छ। यो कुनै भौतिक सङ्घ संस्था जस्तो नभएर विशुद्ध एक धार्मिक संस्था हो। बोधि श्रवण धर्मसङ्घ नामकरण गरेर एक धार्मिक संस्थाको रूपमा दर्ता भए तापनि वास्तवमा यसको नीति, नियम र शासन भौतिकता संसारको नीति, नियम र शासन जस्तो नभई परमात्मा भगवान गुरुहरूले प्रदान गर्नुभएको नीति, नियमहरू रहेका छन्, जसमा सर्वधर्म तत्त्व एवं ब्रह्माण्ड अड्याउने नीति, नियम र शासनहरू समाहित छन्। त्यसैले यस संस्थालाई विश्व मानव समाजले भौतिकता रूपबाट नहेरी एक पूर्ण रूपमा साक्षात् परमात्मा भगवान स्वरूप तथा सर्वज्ञान गुणको आधारशिलाको रूपमा हेरिनु पर्दछ। श्रोताबिन, अब जाउँ गुरु तत्त्वको शाब्दिक अर्थतिर। गुरु तत्त्व शब्दमा मात्र सीमित नभएर यो आफैमा अनन्त छ। यसको व्याख्या गर्न कहाँ सम्भव हुन्छ र? हाम्रा यी शब्दहरूमा, हाम्रा यी सोच विचारमा, हाम्रा यी भौतिकता दिमागले गुरु तत्त्वको बारेमा जति बताए वा वर्णन गरे तापनि वास्तविक गुरुको महिमा र गुणगान न्यून हुन्छ। संसारमा कुनै त्यस्तो पूर्ण शब्द छैन जहाँ गुरु तत्त्वको बारेमा बताउन सकौँ। जति व्याख्या र विश्लेषण गरे तापनि अपुरो हुन्छ। अन्त्य छैन, विश्राम छैन र यो शब्द अपार छ। त्यसकारण गुरु तत्त्व शब्द हाम्रो सोच विचार र भावना भन्दा धेरै पर छ। सर्वज्ञ परम पूज्यनीय महासम्बोधि धर्म सङ्घ गुरुज्यूको मुखारबिन्दबाट प्राप्त अमृतमय वचन अनुसार गुरु भनेको एक विशिष्ट तत्त्व हो, जसले लोकोत्तरका सर्व परमात्मा भगवान गुरुहरूदेखि तल लौकिक वा सांसारिक सद्धर्म गुरुहरूलाई पनि समेटेको हुन्छ। गुरु भनेको यो संसार हो र सृष्टि सिद्ध संसारदेखि लिएर मानव, जलचर, स्थलचर प्राणीहरू सम्पूर्णकै घर हो। गुरु एक सागरमा महासागर, समुद्रमा महासमुद्र अर्थात् गुरुहरूले त्यससम्मको स्थान प्राप्त गर्नुभएको हुन्छ जहाँ न कोही पुग्न सकिन्छ, न पालना गर्न सकिन्छ। जस्तै महासमुद्रमा र महासागरमा को पुग्न सक्छ, को रहन सक्छ त्यहाँ जहाँ मात्र अन्धकार, महाचिसो, महातातो, हावारहितको स्थान हुन्छ। तसर्थ गुरु तत्त्व त्यही समान हुन्छ। गुरु घाम जस्तै हुनुहुन्छ, अर्थात् घामको ताप शक्ति कति हुन्छ?
यसको नजरअन्दाज र कल्पना गर्न पनि सकिँदैन। गुरु घामभन्दा पनि महातेजस्वी, तेज, प्रकाशवान हुनुहुन्छ। यस प्रकार परमात्मा गुरुहरूले वर्णन गर्न नसकिने असीमित ज्ञान गुणको तत्त्वलाई प्राप्त गर्नुभएको हुन्छ, जसको कुनै अन्त्य छैन र अनन्त सर्वज्ञान गुणको बहुमूल्य खजानाले भरिपूर्ण उहाँ गुरुहरू नै भगवान हुनुहुन्छ, जसको कारणले सृष्टिको सारा तत्त्व सञ्चालित रही अडिएको छ। यदि एकछिनको लागि घाम नै नहुने हो भने संसारको के हालत हुन्छ? हावा छ तर अक्सिजन नहुने हो भने के हुन्छ? के त्यहाँ जीवन सम्भव छ? संसारमा सर्वतत्त्वहरूको समान सन्तुलन हुन अति आवश्यक छ। कुनै एक तत्त्व बिना प्राणीको जीवन असम्भव छ। तसर्थ उहाँ परमात्मा गुरुहरू नै यी सम्पूर्णकै सृष्टिकर्ता हुनुहुन्छ। गुरु सर्व कुराहरू भन्दा अलग छ, सर्वव्यापी छ। संसारमा एक सत्य गुरु नै सर्व परमात्मा गुरुहरूको समष्टिगत रूप हुन्। गुरुमा नै सर्व परमात्मा गुरुहरू समाहित हुने गर्दछन्। गुरुले नै सर्व परमात्मा गुरुहरूको प्रतिनिधित्व गर्नुहुन्छ। गुरु नै अन्तिम सत्य हो। गुरु नै सर्वज्ञानी हो। गुरुद्वारा नै संसारमा धर्मका रूपहरू स्थापना वा उत्पन्न हुने गर्दछ। धर्मको पूर्ण रूप नै गुरु हो। गुरु बिना धर्म निष्क्रिय छ। गुरुद्वारा नै धर्मको सञ्चालन भएको हुन्छ। धर्मको पूर्ण अस्तित्व गुरुहरूमा नै रहन्छ। गुरुहरूबाट नै धर्म तत्त्वको विकास भएको हो। यहाँ गुरु नै धर्म हो र धर्म नै गुरु हो। यी दुई तत्त्व कहिले अलग हुन सक्दैनन्। तसर्थ गुरु जहाँ हुनुहुन्छ त्यहाँ धर्म, जहाँ धर्म हुन्छ त्यहाँ गुरु। अत गुरु र धर्म एकै अङ्गका दुई पाटा हुन्। जसरी प्रकाश बिना घामको अस्तित्व रहँदैन, त्यस्तै गरी गुरु बिना धर्मको अस्तित्व पनि रहँदैन। गुरु ज्योति हो भने धर्म त्यस ज्योतिबाट उत्पन्न प्रकाश हो। संसारमा एउटा सत्य परमात्मा गुरु बिना यी अमूल्य तत्त्वहरू प्राप्त गर्न असम्भव छ। घाम झै गुरुले संसारमा ज्ञानको प्रकाश छर्नुहुन्छ। गुरु नै धर्म शासन विस्तार गर्ने र धर्म शासन अड्याउने संरक्षणकर्ता हुनुहुन्छ। गुरु सर्वप्राणीको हृदयमा वास गर्नुहुने अनुपम कल्याणकारी मित्र हुनुहुन्छ। उहाँ सम्पूर्णकै प्रिय हुनुहुन्छ र सर्वप्राणीहरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। गुरु नै हामीलाई आध्यात्मिक धर्मको मार्गमा हिँड्न हौसला, उत्साह, उमङ्ग र साहस अनि आत्मविश्वास प्रदान गर्नुहुन्छ। गुरुले हामी मुक्ति मोक्ष नभएसम्म हाम्रा मार्गमा आइपर्ने हरेक कठिनाइलाई जस्ता विघ्न बाधा, मार र अवरोधहरू हटाउँदै मार्गदर्शन गर्नु भएर सहयात्रीको भूमिका निर्वाह गर्नुहुन्छ। गुरु संसारकै सर्वप्राणीहरूको सृष्टिकर्ता र मोक्षदाता पनि हुनुहुन्छ। सर्वप्राणीहरूलाई आफ्नै पुत्र सरह एक समान अपार महामैत्री, दया, करुणा, प्रेम, माया भावद्वारा हरेक क्षण प्राणीको उद्धार गरिरहनुहुन्छ। मनुष्यहरूमा आवश्यकता अनुसार धर्म र मार्गदर्शन गराउनु भई क्षमता अनुसार समय स्थान अनुकूल धर्म, पुण्य, ज्ञान, गुण र आशीर्वाद प्रदान गर्नुहुन्छ। गुरु अमृतमय ज्ञान गुणको अनन्त स्रोत हो। उहाँबाट नै यी सर्वतत्त्व प्राप्त गर्न सम्भव छ। गुरु उपाय, कुशल, कौशलताले निर्पूर्णता भएको विशुद्ध धर्म गुरु हो। गुरु के, कति, कस्तो हो भन्ने विषयमा संसारको न कुनै प्रश्न छ न कुनै उत्तर नै छ। खोज गर्न सकेमा गुरुसँग हरेक किसिमको ज्ञान गुण छ। यो आफैको आध्यात्मिक सत्यता खोजमा भर पर्दछ। गुरुमा त्यो प्रकारको ज्ञान रहन्छ जसले मनुष्यमा उत्पन्न हुने डर, त्रास, भय, मार, अशान्तिबाट छुटकारा पाउने उपायहरू प्रदान गरिन्छ। गुरुको रूप लौकिक वा अलौकिक रूपमा रहन्छ। संसारमा देखिने सत्य गुरुहरू नै परमात्मा गुरुहरूको वास्तविक रूपहरू हुन्, जसले धर्मको शासनमा रही परमात्मा गुरुहरूको प्रतिनिधित्व गर्दछन्। तसर्थ गुरु शब्दले माथि अलौकिक रूपमा रहनुभएका लोकोत्तरका सर्व परमात्मा गुरुहरूदेखि लिएर लौकिक वा सांसारिक रूपमा रहेका सर्वबन्धनबाट मुक्त भइसकेका र नभइसकेका सत्यता गुरुहरूलाई समेत जनाइन्छ। तसर्थ पूर्ण रूपमा सर्वबन्धनबाट मुक्ति मोक्ष प्राप्ति गर्नु भइसकेको गुरुको शरण नै महत्त्वपूर्ण रहन्छ। जब संसारमा यस्ता गुरुहरू दुर्लभ हुने पनि गर्दछ, हजारौं वर्षको अन्तरालमा संसारले प्राप्त गर्ने गर्दछ एक पूर्णता गुरुको पवित्र शरीर। अमृतमय वचन, शान्त मन र सर्वमैत्री भाव, दया, करुणा भावले सम्पन्न भएको छ, जसले परमात्मा र मानव बीचको सम्बन्धलाई हाल मजबुत बनाउन सकिनेछ। श्रोताबिन,
अब जाउँ धर्म भनेको के हो भन्नेतिर। गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ, धर्म भनेको मुक्ति र मोक्षको मार्ग प्रदान गर्ने एउटा अदृश्य सत्य तत्त्व हो एवं सर्व परमात्मा भगवान वा सर्वबन्धनबाट मुक्ति मोक्ष प्राप्त गर्नु भइसकेका सर्वगुरुहरू बस्नुभएको लोक अथवा सर्वगुरु भनेको। धर्म नित्य अर्थात् शाश्वत अजर अमर परम सुख शान्ति महाविशुद्ध कञ्चन सुन्दर सुगन्ध तेजस्वी परमात्मा सत्य सर्वज्ञान गुण सर्वमैत्री भाव र सर्वशक्ति र बल जस्ता सर्वतत्त्वहरूबाट सम्पन्नता भएको हुन्छ। धर्म ज्योति हो जुन सर्वप्रकाशवान र महातेज छ। सर्वलोक तथा ब्रह्माण्ड धर्म तत्त्वमै अडिएको छ। धर्म तत्त्व बिना केही सम्भव हुँदैन वा कोही रहन पनि सक्दैन। धर्मबाट सर्वसृष्टि सम्भव भएको हो। धर्म सर्वतत्त्वमा व्याप्त र सर्वव्यापी छ। धर्मको शासन सर्वमा एक समान लागू हुन्छ। जसले धर्मको शासनमा रहेर जति पालना गर्छ त्यति प्राप्ति निश्चित छ। धर्म कुनै बुझ्ने तत्त्व नभएर बोध गर्ने सत्य हो। आफू लगायत सृष्टिसिद्ध संसार र समस्त प्राणी तथा लोकोत्तरको प्रकृति एवं रहस्य बोध हुनु हो। धर्मभित्र दुई तत्त्व अस्तित्वमा छन्। ती हुन् पुण्य र पाप, जसलाई धर्म पुण्य र अधर्म पाप पनि भनिन्छ। कर्म कार्यको आधारमा सकारात्मक र नकारात्मक गरी दुईवटा पक्ष र विपक्ष रहन्छ। यहाँ पुण्य धर्मको पक्ष हो भने पाप धर्मको विपक्ष हो। धर्ममा कर्म अनुसार नै स्वर्ग र नरक, ज्ञान र अज्ञानता, सर्वज्ञान र अल्पज्ञान, अमर र विनाश, सुख र दुःख एवं तत्त्वहरूको निर्धारण हुने गर्दछ। मनुष्यले यी दुई रूपहरूको पहिचान गरी सत्य र असत्य छुट्याउन पाउने यो लोकमा मात्र स्वतन्त्र छ। तसर्थ सत्यतामा रही धर्म पुण्य प्राप्त हुने, धर्म कर्म गरी धर्मका यिनै विशिष्ट तत्त्वहरू प्राप्त गर्न सकिन्छ। धर्म पुण्य कर्म नै परमात्मा अमरत्व प्राप्त गर्नु हो भने अधर्म पाप कर्म विनाश हो। जो कोही पापले भरिएको संसारमा फसिन्छ त्यसको विनाश सुनिश्चित छ। जहाँबाट उद्धार हुने छैन। स्वयं गुरु र धर्मले पनि उद्धार गर्नुमा असमर्थ रहन्छ जहाँ पुण्यको अस्तित्व समाप्त भइसकेको हुन्छ। धर्म त्यो होइन जसले क्रोध, मोह, डाह, स्वार्थ, आसक्त र अहंकार बनाउँछ। धर्म त्यो हो जसले यसको विपरीत सकारात्मक कार्यमा उत्प्रेरित गरी सम्पूर्ण नकारात्मक तत्त्वहरूबाट मुक्त गराउँछ। धर्म त्यो होइन जहाँ हत्या, हिंसा, द्वन्द्व, युद्ध जस्ता दानवीय आचरण बनाउँछ। धर्म त्यो हो जहाँ सर्व मैत्रीभावपूर्ण सद्भाव, प्रेम, सम्मान, विश्वास, मेलमिलाप गरी धर्मप्रतिको श्रद्धा, भक्ति र भरभरोसाको मार्ग अपनाउँदछ। धर्म त्यो होइन जहाँ भेदभाव, मतभेद, आरोप प्रत्यारोप, शङ्का उपशङ्का जस्ता स्वभाव सृजना गराउँछ। धर्म त्यो हो जहाँ एक समानता, समझदारीता, इमान्दारिता र मेलमिलाप जस्ता भावनाको विकास गराउँदछ। धर्म त्यो होइन जसले धर्म र संसार नष्ट गर्ने मार्ग अपनाउँदछ। परमात्मा सत्य धर्म मार्ग भन्दा विपरीत सिद्धान्त अपनाउँदछ। धर्म त्यो हो जसले धर्म संरक्षण र संसारको कल्याण हुनु सत्य मार्ग अपनाउँदछ। त्यसकारण पाएको यो धर्मलाई सम्मान गरी आफू र अरूको हित कार्य गरौँ। धर्म त्यो होइन जुन शब्दजालको व्याख्याले अरूलाई बुझाउने वा प्रमाणित गर्न खोज्ने, तर्कपूर्ण व्याख्या गरी सिद्ध गर्न खोज्ने। धर्म शब्दमा प्रमाणित गर्नुमा, तर्क गर्नुमा र अनुमान वा कल्पना गर्नुमा होइन। धर्म मात्र केवल सर्वमैत्री भाव तत्त्व र सत्य कर्ममा रहन्छ। सर्वमैत्री भाव गरी जुन सत्यताको खोज शाश्वत धर्म मार्गको नीति नियम पालना गरेर गुरुप्रति असीमित आदर सम्मानको भावनाद्वारा शरीर, मन र वचनले विश्वासपूर्ण श्रद्धा, भक्ति, आस्थाबाट भावना गर्नुमा रहन्छ र प्राणीको उद्धार गर्नुमा रहन्छ। यसैबाट अन्ततः धर्मको यथार्थ सत्यता बोध हुनेछ। श्रोताबिन, आजको अन्तिममा बोधिमार्ग दर्शन मैत्री धर्म भनेको के हो भन्नेमा प्रश्न पार्ने कोसिस गर्नेछु। महासम्बोधि धर्मसँग गुरुज्यूले प्रतिपादन गर्नुभएको धर्म मार्ग नै बोधिमार्ग दर्शन मैत्री धर्म हो, जुन मैत्री धर्मको नीति नियमलाई पालना गरेर अपार मैत्री भाव चित्तमा उत्पन्न गराई
आफ्नो लागि मात्र नभएर सर्वप्राणीको निमित्त मुक्ति मोक्ष प्राप्ति हुने सत्कर्म गरी अनन्तकालसम्म संसारमा सात्विक धर्मको विकास गरेर देवभूमि सुखवती लोक जस्तै सुसम्पन्न बनाई परमात्मा भगवान गुरुहरूप्रतिको अपार आदर सम्मान र विश्वासपूर्ण श्रद्धा भक्ति आस्था समझदारी र भरभरोसाको माध्यमद्वारा परमात्मा भगवान र मनुष्य आत्मा बीच हुने सुमधुर सम्बन्धलाई अझ मजबुत बनाउने धर्म नै बोधि मार्गदर्शन मैत्री धर्म हो। हवस् त, आजको कार्यक्रमको समय सकिन लागेको प्राविधिक मित्र बुद्ध नेपालीबाट जानकारी पाएको हुँदा म मैत्री सन्देश कार्यक्रमको अन्त्यमा आइपुगेको छु। भोलि फेरि यही समयमा महासम्बोधि धर्मसङ्घ गुरुज्यूका मार्गदर्शन सम्बन्धी सामग्री लिएर उपस्थित हुनेछु। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई मैत्री धन्यवाद सहित यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि मोबाइल नम्बर 9844251180 र हाम्रो बोधिश्रवण धर्मसङ्घ सिन्धुली फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तुता छत्र घिसिङ पनि तपाईँहरूको समीपबाट उजेल हुन्छु। सर्वौ मैत्री मङ्गलम्। यो हो रेडियो विजय किला 93 मेगाहर्ज विकास